उन्नासी अस्सीको बजेटमा हामीले 50 लाख रुपियाँ नै नर्मालीको छुट्याएको थियौँ, 50 लाख रुपियाँको ठेक्काबाट दरभङ्गा निर्माण सेवाले यो प्याराफिट अहिले जुन बन्न लागेको स्थानदेखि 35 मिटर पर्छ प्याराफिट छ। र यो 35 मिटरभन्दा तल चाहिँ जुन हामीले जमिनलाई संरक्षण ग्राउन्डको संरक्षण गर्नुपर्ने त्यो संरक्षणको काम चाहिँ आरसिसी वालबाट माथि ल्याइसकेको छ। र त्यो 50 लाखले नपुग्ने भएपछि हिउँदे अधिवेशनबाट पुरा गर्ने गरी त्यो वाल उठाएका छौँ भने पछिल्लो साइडतिर जुन कालीखोला साइडतिर छ, प्रदेश सरकारले जिल्ला खेलकुद विकास समिति मार्फत पठाएको 8 लाख थियो। उपभोक्ता समिति मार्फत काम गरेर त्यसले पनि यो ग्राउन्डको जुन लेभल नआउने भएपछि हामीले जसरी पनि हिउँदे अधिवेशनबाट त्यसलाई जति पैसा पुग्दैन सम्बोधन गर्छौँ भनेर 3 वटा पिल्लर उठाएर त्यो पिल्लरको भागमा वाल लगाएर यो ग्राउन्ड बराबर सम्माउने गरी तयारी गरिरहेको छौँ। सम्भवतः यो म्याग्दी महोत्सव जुन पुसको 27 हुँदैछ त्यो बेलासम्म चाहिँ ग्राउन्डको लेभलसम्म हामी काली भेग पनि म्याग्दी भेगतिर पनि ल्याइसक्यौँ।